तपाईहरु स्ट्रक्चरल चेन्जको कुरै गर्नुहुन्न, संरचनागत सुधार ल्याउनु पहिला, संरचनागत सुधार। प्रधानमन्त्री भइसक्नुभयो, अर्थमन्त्रीको पनि अनुभव छ, तर जनतालाई सरोकार हुने परिणाम राजकाजको चाबी चाहिँ तपाईले प्राप्त गरिसक्नु भएको छ नि त। पटक पटक तपाई आफ्नै भूमिकालाई फर्केर हेर्दा अहिले मेरो पालामा यस्तो भयो, बजेट पेश गर्दाखेरि अध्यादेश मार्फत बजेट ल्याउन पनि राष्ट्रपतिले दिनु भएन। त्यसले गर्दा 2 वर्षसम्म बजेट पेश भएको छैन र धेरै मान्छेले बिर्सन्छन् बाबुरामले अर्थमन्त्रीको रूपमा त राम्रै काम गर्यो तर प्रधानमन्त्रीको रूपमा चाहिँ गरेन भन्नु खोजे। बाबुरामको पालामा मात्रै नेपाली इतिहासमा 2 चोटिसम्म 2 वर्षसम्म बजेट आएन भन्ने पनि सम्झिनु पर्यो। त्यो दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा र मेरो काठमाडौँमा जन्मेको बच्चाले कमसेकम आधारभूत मानव अधिकारका सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। देयर क्यान बी नो कम्प्रोमाइज अन इट। त्यसमा कुनै सम्झौता हुन सक्दैन। तपाईँ डाँडामा डोजर चलाउन रोक्नुहोस्, तपाईँ कनिका छरे जस्तो बजेट छर्न रोक्नुहोस्, तपाईँ अस्टेरिटी मेजर भनेको मितव्ययिताका विधिहरू अवलम्बन गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, तर ती आधारभूत मानवाधिकारका विषय हुन् भन्ने कुरा हामी नबिर्सौँ। वेल्थ क्रिएट कसरी गर्नुहुन्छ तपाईँले? युरोप र अमेरिकाको हकमा उनीहरू त्यत्तिकै भए हो। उनीहरू 200 वर्ष लागेको छ र उनीहरूले त्यसपछि एउटा बिन्दुमा पुगेपछि पुरै अफ्रिकाभरि कलोनी, एसियाभरि कलोनी बनाएर कोलोनीबाट चाहिँ उनीहरूले जुन लाभ लिएका थिए, अनि अहिलेको 21औं शताब्दी हामीले कुनैको कलोनी बनाउने सुविधा छ हामीलाई? छैन। हामी अघि पहिले लेखेका टाठाबाठा मान्छेहरूले हुनुपर्छ भनेर हुँदैन, हुनु त पर्छ, तर गर्ने कसरी? नेपालमा 20% विद्यार्थी निजी स्कुल जान्छन्। निजी स्कुल अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्। 70-80% विद्यार्थी सरकारी स्कुल जान्छन्। त्यो गएको स्कुलबाट जब उनीहरू एक क्लासमा 15 लाख भर्ना हुन्छन्, 10 क्लास पुग्दाखेरि 4.5 लाख बाँकी हुन्छन् र त्यतिबाट एसइई दिँदा 70%ले न्यून नतिजा लिएर आउँछन्। त्यो न्यून नतिजा लिएर आएको मान्छे राजनीतिमा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे प्रशासनमा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे पत्रकारितामा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे समाजका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेछौँ। मैले यहाँ कोही व्यक्तिलाई न्यूनीकरण गर्न खोजेको होइन, तर कुनै पनि सरकार नेपालमा आउँदाखेरि अब यो विषय जरामा गएर यो समस्या सम्बोधन नगर्ने हो भने आजभन्दा 10 वर्ष 15 वर्षपछि पनि नेपालको राजनीति यसै गरी घस्रिरहनेछ। नमस्कार, कृपया मास्क चाहिँ लगाइदिनु होला हैन। कोभिडको नयाँ ला प्रधानमन्त्री भइसक्नुभयो, अर्थमन्त्रीको पनि अनुभव छ, तर जनतालाई सरोकार हुने परिणाम दिने सँगै राजकाजको विषय यो अलिकति शीर्षक पढ्दैमा हुन त यो समाजलाई बुझ्ने हेर्ने दृष्टिकोण एउटै हुँदैन। जस्तो हाम्रा आँखाका चस्मा अनुसार हामीले देश दुनियाँलाई फरक फरक ढङ्गले देख्छौँ, बुझ्छौँ, त्यसरी नै हाम्रो जुन एउटा दृष्टिकोण हुन्छ, वर्ल्ड आउटलुक हुन्छ, फिलोसफी हुन्छ, त्यसको आधारमा पनि हामीलाई चिजहरूलाई बुझ्ने अलि फरक फरक सोच चाहिँ रहन्छ। मेरो विचारमा राजनीति र राजकाज भनेका खालि जङ्गल र रुख जस्तै मात्रै कुरा हुन्। राजनीति जङ्गल हो भने राजकाज रुख हो, त्यसले ती अन्तर सम्बन्धित छन्, तिनलाई अलग आएर हेर्न चाहिँ मिल्दैन। अब मेरो बुझाइ चाहिँ उहाँको शीर्षकबाट राजनीति ब्रड कुरा त भयो, समग्र कुरामा त ध्यान पुग्यो, तर यो जुन ठोस र अंशपाठ हो, राज्य सञ्चालन गर्ने तरिका हो, त्यो अलि पुगेन भन्ने कुरामा उहाँ केन्द्रित हुनुभएको छ। र समाजले मलाई प्रश्न गर्दा म आफै देशमा राजनीतिक व्यवस्था परिवर्तनको निम्ति 40-45 वर्षदेखि लागिरहेको छु र केही छोटो समय राज्य सञ्चालन, यो राजकाज भन्ने शब्द मलाई कता कताले प्रयोगमा धेरै आफूलाई नलागेको हुनाले असिलो पनि लागेको छ, त्यो पनि गरिस्, तर त्यसमा चाहिँ त्यति खोजे जस्तो सफल चाहिँ भइनस्, के लाग्छ भन्ने जुन कुरा गर्नुभएको छ। म के भन्न चाहन्छु भने राज्य व्यवस्था स्टेट भनेको त्यो स्ट्याटिक हुँदैन। अलिकति रविन्द्रले मेरो सुझावै छ, हामीले कुनै पनि चिजलाई गतिशीलता र परिवर्तनशीलता र ऐतिहासिक सापेक्षतामा हेर्नुपर्छ। राजनीति, स्टेट क्राफ्ट अथवा राज्य सञ्चालन भन्ने कुरा पनि समय सँगसँगै समाजको परिवर्तन, मान्छेको चेतनाको परिवर्तन सँगसँगै त्यो पनि रूपान्तरित परिवर्तन हुँदै जान्छ।
त्यसैले मेरो चाहिँ बुझाइ के छ भने नेपालमा हामीले जुन राजनीतिक परिवर्तनको निम्ति लड्यौँ 20औं शताब्दीको अन्त्य र अहिले 21औं शताब्दीको सुरुमा, यो काम अरू विश्वले खास गरी युरोप अमेरिकाले 200 वर्ष पहिल्यै गरेको थियो र एसियाका थुप्रै देशहरूले 20औं शताब्दीमा गरिसकेका थिए। हामी पछाडि पर्यौँ र त्यसलाई पूर्णतामा पनि पुर्याउन सकेनौँ। त्यसैले हाम्रो राजनीतिक परिवर्तन अझै ठिक ढङ्गले पुरा भएन भन्ने मेरो बुझाइ हो। त्यसैले राज्य चलाउने जुन स्टेट इन्स्टिट्युसन हो त्यसको पनि ठिक ढङ्गले रूपान्तरण भएन र अरू देशमा 200-100 वर्ष लागेर बनेका जुन स्टेट इन्स्टिट्युसन हुन् हाम्रो ठिक ढङ्गले बनेन। त्यो कारणले गर्दा नेपालमा राज्य सञ्चालन ठिक ढङ्गले भइरहेको छैन भन्ने मेरो बुझाइ हो। फेरि पनि हामीले यसलाई सच्याउँदै जान सकिन्छ। रविन्द्रजीले जे विषय उठाउनु भएको छ त्यसलाई ध्यानमा दिएर हामीले सच्याएर जान पर्छ भन्ने मेरो मान्यता छ। हुँदै भएन, सक्दै सकिएन भन्ने बुझाइ चाहिँ अलि सही हुँदैन कि भन्ने मेरो बुझाइ हो। छोटो अर्को प्रश्न ल, राजकाजको चाबी पाइसक्नु भएको कारणले गर्दा नि त्यो चाबी त हात पारिसक्नु भएको छ नि, राजकाजको चाबी चाहिँ तपाईँले प्राप्त गरिसक्नु भएको छ नि त पटक पटक तपाईँ आफ्नै भूमिकालाई फर्केर हेर्दा अहिले? अब यो सापेक्षता हो। त्यो पनि जति बेला म अर्थमन्त्री बने 2065-66मा गणतन्त्र नेपालको पहिलो सरकार बनेको थियो र त्यति बेलाको मुख्य काम भनेको संविधान निर्माण, शान्ति प्रक्रिया र शान्ति यो सेना समायोजन यी लगायतको व्यवस्थापन प्रमुख कुराहरू थिए। राज्य सञ्चालन गर्नु र आर्थिक विकास समृद्धिको दिशामा अगाडि बढ्ने कुरा सहायक मात्रै थियो। त्यो पनि एउटा मात्रै कार्यकाल, एउटा मात्रै बजेट पेश गरेको हुनाले धेरै गर्न त सकिएन, तैपनि त्यसले एउटा सुरुवात राम्रै गरेको थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब जहाँसम्म पछि म यो 68-69मा जब म प्रधानमन्त्री बने फेरि त्यो पनि 9 महिनै थियो मेरो वास्तवमा औपचारिक ढङ्गले, अर्को 9 महिना त एउटा प्रकारको अन्तरिम जस्तो थियो। त्यति बेला चाहिँ सोचे जस्तो भएन भने धेरै मान्छेको कुरा चाहिँ आउँछ, तर सन्दर्भ के थियो भने फेरि त्यति बेला पनि त्यो संविधान निर्माण, शान्ति प्रक्रिया, सेना समायोजनको कुरा नै प्रमुख रूपमा थियो र विकास निर्माण र राज्य सञ्चालनका कुराहरू सहायक थिए। र मेरो पाला मात्रै प्रधानमन्त्रीको इतिहासमा यस्तो हो जसको पालामा 2 वर्षसम्म बजेट पेश गर्न दिएन। अहिले चाहिँ एउटा ड्रप अफ ए ह्याट भने जस्तो गरेर राष्ट्रपतिले चाहिँ तुरुन्तै चाहिँ अध्यादेश जारी गरिदिनुहुन्छ। तर मेरो पालामा यस्तो भयो, बजेट पेश गर्दाखेरि अध्यादेश मार्फत बजेट ल्याउन पनि राष्ट्रपतिले दिनु भएन। त्यसले गर्दा 2 वर्षसम्म बजेट पेश भएको छैन र धेरै मान्छेले बिर्सन्छन् बाबुरामले अर्थमन्त्रीको रूपमा त राम्रै काम गर्यो तर प्रधानमन्त्रीको रूपमा चाहिँ गरेन भन्नु खोजे। बाबुरामको पालामा मात्रै नेपाली इतिहासमा 2 चोटिसम्म 2 वर्षसम्म बजेट आएन भन्ने पनि सम्झिनु पर्यो। त्यसैले गर्दा यसको अर्थ म सन्तुष्ट छु भने होइन, यी विविध कारणले गर्दा तपाईँहरूले अपेक्षा गरे जस्तो मैले सोचे जस्तो गर्न सकिनँ भन्ने मेरो भनाइ हो। त्यसैले अवसर मिलेछ भने अब त म अवसर लिए पनि पाएर नलिनु पर्ने अवस्थामा पुगिसकेको छु। त्यसैले त्यो भन्न त भएन, तैपनि त्यस्तो परिस्थिति बनेछ भने मिलेछ भने गर्न सकिन्छ, पहिलेभन्दा राम्रो हुनसक्छ भन्ने विश्वास चाहिँ मलाई छ। धन्यवाद। ठिक छ, धन्यवाद भनेर यो पुस्तकले त्यसैको सेरोफेरोमा धेरै कुराहरू बोल्छ। काज भनेर सायद उहाँले अब भन्नु होला स्टेट क्राफ्टतिर सोझ्याउन खोज्नु भयो जस्तो मलाई लाग्छ। सो त्यहाँनिर अलिकति डिस्टिङसन आउँछ। अब डे टु डे यो हमड्रम अफ पोलिटिक्स भर्सेस अलिकति स्टेट क्राफ्टका कलाहरू, त्यसका चरित्रहरू, ट्रेट्सहरू र त्यसलाई कमान्ड गर्ने, हाँक्ने स्टेट्सम्यानहरू। हुन त अहिले अब स्टेट्सम्यानलाई स्टेट्स पिपल भने चाहिँ मैले सुनेको छैन। एनिवे लैङ्गिक हिसाबले बुझौँ यसलाई, जेन्डर इक्विटीको हिसाबले। तर स्टेट्सम्यान, राजनेताहरू ले चाहिँ अब त्यो अलिकति सरसर्ती हेर्दाखेरि चाहिँ देखिन्छ केही, अब हामी एमाट्योरिस हिस्टोरियनको हिसाबले पनि केही लेसन्सहरू डिस्टिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र मूलतः 3टा कुरा भनौँ न। एउटा चाहिँ यो चरित्र, फिलोसफी अलिकति क्लियर भएको नेताहरू, राजनेताहरूमा देखिन्छ। जस्तो पछि आलोच्य पनि हुन सक्छन्, त्यो निश्चित कालखण्डमा लिएका अडानहरू विथ द बेनिफिट अफ हाइन्डसाइट क्रिटिसाइज पनि भएको देख्छौँ हामी। जस्तो जवाहरलाल नेहरूको कुरा आउँछ होइन, हाम्रो अब हिन्दुस्तानबाटै सुरु गरौँ। उनको 4-5वटा कुरामा स्पष्ट थियो होइन। अब सेकुलरिजम, प्लुरल डेमोक्रेसी, अनि अलिकति सोसियलिस्ट, इनवर्ड ओरिएन्टेड सोसियलिजमको ढर्रा र फरेन पोलिसीमा नन अलाइनमेन्ट, यस्ता कुराहरूमा उनको त्यो कहिले पनि कम्प्रोमाइज गरेनन्। एउटा बेडरक प्रिन्सिपल्समा अडेर गए। 50 वर्षपछि समीक्षा गर्दाखेरि त्यो 4 मध्ये 3वटा चाहिँ फ्लड थियो भन्ने खालको समीक्षा पनि गरिन्छ अहिले होइन। अब मार्गरेट थ्याचर अहिले बेलायतमा, उनको पनि सर्टेन प्रिन्सिपल्सको आधारमा उनले अब
4वटा चुनाव जितिन् हैन पार्लियामेन्ट्री डेमोक्रेसीमा लगालग 4वटा चुनाव जित्नु तर अन्त्य उनको बहिर्गमन चाहिँ अलिकति ह्युमिलिएटिङ किसिमले पनि भयो तर नन्दलेस एउटा निश्चित पछि आलोचित भए पनि एउटा बेडरक एउटा मोरल कम्पास एउटा प्रिन्सिपल्सहरुको बेडरकमा चाहिँ अडेर गएको देखिन्छ नेपालकै हकमा पनि बिपी कोइरालालाई म त्यही क्याटेगोरीमा राख्छु सर्टेन प्रिन्सिपल्सहरुमा उहाँले कहिले पनि तलमाथि गर्नु भएन हैन लास्टमा कम्प्रोमाइज गर्न सक्ने अवस्थामा पनि गर्नु भएन भन्ने आलोचना पनि गर्न सकिन्छ तर त्यो कमिटमेन्ट एउटा मोरल कम्पास र प्रिन्सिपल र एउटा यो क्यारेक्टरको एउटा बन्डल अफ भ्याल्युज चाहिँ आई थिंक इज भेरी इम्पोर्टेन्ट त्यो देखिन्छ नम्बर 1 नम्बर 2 चाहिँ प्रिन्सिपल्सहरुमा धर्म अथवा स्पष्ट नभए पनि गभर्निङ स्टाइल यो पनि एकदम 20औं शताब्दीका तपाईले हेर्नुभयो भने देखिन्छ विभिन्न मोडलहरु देखिन्छ कसैले चाहिँ गभर्निङ स्टाइल लेजिस्लेटिभ कम्पिटेन्सी अमेरिकामा त्यति चर्चामा आउँदैनन् अब लिंकन एफडीआर केनेडीहरुको चर्चा गरिन्छ तर लिन्डन जोन्सन भन्ने केनेडीको हत्यापछि आएका उनका उपराष्ट्रपति त्यो मास्टर अफ लेजिस्लेचर भन्छ त्यो बिल कसरी पास गर्ने डेलिभरी कसरी गर्नेमा त्यतिको अब्बल चाहिँ राष्ट्रपति यो अमेरिकाको 46 जना राष्ट्रपतिमा कोही पनि आएन भनेर भनिन्छ सो कसैले त्यो लेजिस्लेटिभ यो जुन एउटा कोर्स हुन्छ एउटा यो विधि छ त्यसलाई मास्टर गर्ने हैन सो त्यसरी चाहिँ रिजल्ट दिने पनि हुन्छ कुनै राजनेताहरूको अब क्रान्तिबाट आएका हुन्छन् त्यो सुरुको लेजिटिमेसी उनीहरूको त्यो संघर्ष क्रान्तिबाट हुन्छन् यो हाम्रो नेपालको हकमा पनि सबै पार्टीहरुमा त्यो लागू हुन्छ कांग्रेस एमाले माओवादीहरु पनि एउटा निश्चित संघर्षबाट आएको तर त्यो लेजिटिमेसीको एक्सपायरी डेट पनि हुँदो रहेछ त्यो निश्चित कालखण्डमा डेलिभरी गर्न सकिएन भने त्यो चाहिँ हुन्छ कति अब तपाईले यो ओबामाको अब अलिकति ताजा उदाहरण अलिकति अगाडि जाने हो भने केनेडीहरुको हेर्नुभयो भने त्यो पावर अफ पर्सुएजन हैन ओरेटोरीबाट पनि चाहिँ लान सक्ने अर्को टिम फर्मेसन डेलिगेसनबाट पनि गर्न सक्ने सो यो समग्र भ्यालुजहरु चाहिँ विभिन्न सापेक्षिक रूपले सफल मानिएका अन्तर्राष्ट्रिय स्तरका राजनेताहरुको चाहिँ गभर्निङ स्टाइलमा यी कुराहरु पर्छन् जस्तो मलाई लाग्छ तेस्रो चाहिँ जुन सायद सबभन्दा महत्त्वपूर्ण हो ग्रान्ड स्ट्र्याटेजी भन्छु मैले अंग्रेजीमा तर यो आफ्नो देशको त्यो ट्र्याजेक्टरीको त्यो यो अहिलेको समयमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त्यो ट्याक्टिकल र स्ट्र्याटेजीलाई छुट्याएर अनि त्यसै अनुसार प्रहार गर्ने जस्तो ली क्वान यू मलेसियाबाट छुट्टिएपछि सिङ्गापुरको त्यो एक्जिस्टेन्समै ठुलो प्रश्न आउँदाखेरि उनले सोझै इकोनोमिक विषयमा ध्यान दिए हैन कसरी हुन्छ हङकङको तुलनामा वा अन्य कन्ट्रीजहरुको तुलनामा कसरी छुट्टिने भनेर जुन र्याडिकल इकोनोमिक प्याराडाइममा गए त्यो महत्त्वपूर्ण थियो सिङ्गापुरलाई टिकाउनको लागि 1960s मा नेल्सन मण्डेला त्यत्रो अपार्थाइडको रेजिमबाट आएपछि उनले नेशनल रिकन्सिलिएसन नेसन बिल्डिङलाई चाहिँ ध्यान दिए हैन त्यसैले यो कालखण्डमा के विभिन्न र फेरि खाली अमेरिका युरोपको मात्र कुरा गर्छौं हामीले मलाई व्यक्तिगत रूपमा ठुलो प्रेरणा मिल्ने चाहिँ बोट्सवानाको कथा लाग्छ 1966 देखि 1980 सम्मको त्यहाँको पहिलो पोस्ट इन्डिपेन्डेन्ट एकजना प्रेसिडेन्ट खामा भन्ने थिए उनले पनि अब त्यो डायमन्ड रिच कन्ट्री पहिला गरेको त्यो इन्स्टिट्युसन बिल्डिङमा ध्यान दिए र आज बोट्सवाना चाहिँ एकदमै समृद्ध एकदमै अल्प विकसित मुलुकबाट सबभन्दा पहिला ग्रेजुएट भएको मुलुक विभिन्न कुराले ल्यान्डलक्ड भइकन हाम्रो जस्तै विभिन्न चाहिँ एडभर्स स्ट्रक्चरल कन्स्ट्रेन्टहरुका बावजुद राम्रो उन्नति गरेको मुलुक त्यो चाहिँ ठ्याक्कै त्यो अर्ली डेजमा इट वाज अ कन्सियस डिसिजन अलिकति यो स्टेट्सम्यान लाइक बिहेभियर एक्सनले चाहिँ त्यो मुलुकलाई एउटा नयाँ ट्र्याजेक्टरीमा लगेको पाउँछौँ त्यसैले समग्रमा आई थिंक भ्याल्युज मोरल कम्पास प्रिन्सिपलहरुको एउटा देखिन्छ हैन त्यसमा अनि उल्लेख्य अघि मैले नामहरु लिए गभर्निङ स्टाइल पनि छ र तेस्रो चाहिँ त्यो कालखण्ड एउटा विशेष कालखण्डमा निश्चित किसिमको चाहिँ हस्तक्षेप गर्न सक्ने क्षमता सो यो सबैलाई समग्रमा हेर्नुभयो भने चाहिँ यो राजका स्टेट्सम्यानहरुको गुण हामी डिस्टिल गर्न सक्छौं र त्यो चाहिँ अनि त्यसलाई एक्स्ट्रापोलेट गरेर स्टेट क्राफ्टका डिजायरेबल ट्रेड्सहरुमा चाहिँ म्यापिङ गर्न सक्छौं कि जस्तो मलाई लाग्छ मैले अलिकति अन्तर्राष्ट्रिय परिवेशमा भने तर नेपालमा पनि हामीले यही म्याट्रिक्स अथवा यही लिस्टबाट केही न केही विश्लेषण गर्न सक्छौं जस्तो मलाई लाग्छ त्यसै कारणले राज्यको रूपान्तरण गर्न नसक्ने नेतालाई राजनेता भनिदैन जसले राज्यको रूपान्तरण गर्न सक्छ उसलाई मात्रै राजनेता भनिन्छ सामान्यतया त्यसै कारणले राजकाज चाहिँ राजनीतिको मेरुदण्ड भन्नुभयो हुन्छ त्यो मेरुदण्डमा चोट लाग्यो भनेदेखि शरीर त जीवित हुन्छ तर त्यसले चाहेको परिणाम निकाल्न सक्दैन अब राजनेता हुनको लागि चाहिने गुणहरू के हुन् भन्दा अघि स्वर्णिमजीले पनि केही कुरा उल्लेख गर्नुभयो बाबुरामजीले नै उल्लेख गर्नुभयो मैले चाहिँ 5 वटा प्रमुख ट्रेट्सहरू मैले आइडेन्टिफाई गर्ने प्रयास गरेको छु यो किताबमा पनि त्यो सबै पूर्णतामा नहुन सक्छ तर अंशको रूपमा चाहिँ त्यो हुनै पर्ने रहेछ सन्तुलनको रूपमा जस्तो राजनेता रूपान्तरणकारी राजनेता हुनको लागि इमानदारी चाहिन्छ क्षमता चाहिन्छ
सामान्य सुझबुझ कमन सेन्स कहाँनिर कसरी के गर्ने भन्ने कमन सेन्स चाहिन्छ सँगै विचार चाहिन्छ र दूरदृष्टि चाहिन्छ। र हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ तपाईले 70 वर्ष 2007 साल पछिको हेर्नुभयो भने पनि यो दुईटा एक आपसका परिपूरक भएर नगएको र 46 साल पछिको स्थिति हेर्नुभयो भने पनि यसमा ठुलो विरोधाभासहरू देखिएको स्थिति हो। म तपाईलाई सानो उदाहरण दिन्छु। यो राजकाजको कुरा गर्दाखेरि तपाईको राजनीति लोकतन्त्रमा प्रवेश गरिसकेपछि, मैले लोकतन्त्र नभएको ठाउँको कुरा गरिनँ, लोकतन्त्रमा प्रवेश गरिसकेपछि त्यो प्रवेश गरेको चरणमा साँच्चीकै जग बलियोसँग हाल्ने नेता भयो भनेदेखि त्यसले पछिसम्म राम्रो नतिजा दिँदो रहेछ। अमेरिकाका फाउन्डिङ फादर्सहरूको कुरा गरौँ अथवा नजिकको कुरा गर्ने हो भने भारत र चीनको कुरा गरौँ, भारत र पाकिस्तानको कुरा गरौँ। भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरूले झन्डै 15 वर्ष शासन गरे र यति बलियोसँग उनले केही महत्त्वपूर्ण मूल्य मान्यताहरूलाई त्यहाँ स्थापित गरे। अनि पाकिस्तान छुट्टियो। मोहम्मद अली जिन्ना पनि पाकिस्तानमा असाध्य श्रद्धेय नेता हुन् र उनी चाहिँ लोकतन्त्रमा विश्वास गर्थे पनि भनेर भनिन्छ। तर उनी चाहिँ पाकिस्तान बनेको 1 वर्षभित्रमै उनको निधन भयो। निधन हुँदाखेरि त्यसको असर त्यहाँको राजनीति र राजकाज दुईटैमा पर्यो र त्यहाँ निरन्तर त्यो अस्थिरतातिर गयो। भारतमा त्यति डाइभर्स समाज भएर विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भएर पनि अहिले पनि लोकतन्त्र भाइब्रेन्ट छ। अब नेपालको परिप्रेक्ष्यमा आउँदा 2046 सालमा जब हामी लोकतन्त्रमा प्रवेश गर्यौं त्यति बेलाका नेताहरू आत्मकेन्द्रित नभइदिएको भए, स्वार्थ केन्द्रित नभइदिएको भए, अलिकति अर्को शब्दमा भन्ने हो भने छोरी केन्द्रित र नातेदार केन्द्रित नभइदिएको भए, आपसका वरिपरि केन्द्रित नभइदिएको भए सम्भवतः माओवादी द्वन्द्व पनि जन्मिँदैन थियो कि, किनभने त्यो डेलिभर गर्न सक्थ्यो, त्यसले फाउन्डेसन हाल्थ्यो। तर काठमाडौँ यस्तो केन्द्र बन्यो जहाँ राजनीतिमा नहुनुपर्ने र राजकाजमा नहुनुपर्ने सबै किसिमका क्रियाकलाप भयो। उता गाउँमा द्वन्द्व मौलाएर गयो केही वर्षपछि। त्यसै कारणले गर्दा राजनीति समग्रता हो, तर राजकाज चाहिँ तपाईको त्यसको मेरुदण्ड हो। राजकाजले राज्यको रूपान्तरण गर्छ, तर राजनीति राज्यको रूपान्तरणकारी राजनीति भएन भने त्यसले देशलाई भ्रष्ट, कुशासनयुक्त र कमजोर बनाउन सक्छ, जुन नेपालको नियति बनेको छ। धन्यवाद। अर्को प्रश्न पनि छ मेरो र यस कारणले गर्दा यसलाई आलोचना भनेर नबुझ्नु होला, हैन, आम मानिसको जिज्ञासा भनेर बुझ्नु होला। जस्तो नि तपाईले पुराना दलका नेताहरूलाई चाहिँ राजनीति जानेका भनिकाहरूले राजनीति बिगाडिदिएको हुनाले हामी जस्ता राजनीति नजानेका भनेकाहरू राजनीति गर्न आउनु पर्यो। एउटा कुरा। दोस्रो कुरा, राजनीति कुन चरणमा सुरु गर्ने? कसैले विद्यार्थी कालदेखि नै सुरु गर्छन्, कसैले अलिकति पेशागत जीवन बिताएपछि सुरु गर्छन्। अघि स्वर्णिमजीले ली कुआन यूको उदाहरण दिनुभयो। उहाँले पढेर आएर ब्यारिस्टर भएर पछि केही समयपछि राजनीति सुरु गर्नुभयो। तर सिङ्गापुर जस्तो देश जो अस्तित्वमै रहन सक्छ कि सक्दैन भनिएको देशलाई आमूल रूपमा रूपान्तरण गरिदिनु भयो। उहाँको एउटा उनी एकदमै पावरफुल वक्ता पनि हुन्। उनले एक ठाउँमा के भनेका छन् भने, इफ यु इलेक्ट अ चिप गभर्मेन्ट यु विल एन्ड अप विथ चिप रिजल्ट्स। र नेपालमा दुःखका साथ भन्नुपर्छ, समग्रतामा, मैले यसलाई जेनरलाइज गरेको नसम्झिनु होला, ओभरअल भन्नुपर्दा yes, we have been electing cheap government and ending with cheap results. Thank you. धन्यवाद। अब उहाँहरूको राजनीतिक सिप त अब यो कल्याणकारी लोकतन्त्रको प्रस्तावना भनेर पुस्तकमा एउटा निबन्ध नै लेख्नु भएको छ। अब यो लोकतन्त्र, गणतन्त्र यस्ता ठुला ठुला रविन्द्रजीको किताबमा उहाँले हाम्रा विसङ्गति विकृति समस्याको राम्रो उठान गर्नुभएको छ र धेरै हाम्रा बौद्धिक साथीहरू, नयाँ पुस्ताका साथीहरूले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ। तर किन कुनै पनि रोगको कारणतिर हामी चाहिँ गएनौँ भने फेरि त्यसको चाहिँ ठिक ढङ्गले डायग्नोसिस नभएसम्म त्यसको चाहिँ उपचार पनि ठिक ढङ्गले हुँदैन।
त्यसले यसमा मैले थप्न चाहेको विषय के हो भनेदेखि लोकतन्त्रको मोडेलमा आउनुभन्दा अगाडि नेपालको मुख्य एउटा समस्या भनेको फेरि पनि हामीले यहाँको राजनीतिक परिवर्तन पुरा भएन भन्ने मेरो। अब रविन्द्रजीको किताबको सार चाहिँ यो बढी राजनीति भयो, 7 सालदेखि पटक राजनीति परिवर्तन भयो, गभर्नेन्स भएन भन्ने छ। मेरो चाहिँ भनाइ चाहिँ के छ भने 7 सालमा आंशिक भयो, फेरि महेन्द्रले खोसे, त्यसपछि लगेर फेरि त्यही कुरो 7 सालकै कुरो 46-47 ल्यायो, नयाँ कुरो ल्यायो होइन, त्यो पुरा छैन। लोकतन्त्र पुरा भएको छैन। नेपाल जस्तो विविधतायुक्त ठाउँमा त्यहाँ चाहिँ सबै जातिहरूको चाहिँ राज्य पुनर्संरचना गर्ने गरी अझ थौ उन्नत लोकतन्त्र चाहिन्छ भनेर हामी लड्यौँ। तर जो लड्यो त्यसले जो पुरानो शक्ति थियो तिनैसँग सम्झौता गर्नु पर्यो र त्यसले गर्दा त्यो परिवर्तन पनि पुरा भएन। र प्रकारान्तरले के भयो भने जुन उहाँले उदाहरण दिनुभयो रविन्द्रजीले, मैले धेरैचोटि भन्ने गर्छु, यो क्रान्तिकारी अथवा राजनीतिक परिवर्तनपछि जति उपलब्धि प्राप्त भएको छ त्यसलाई संस्थागत गर्नको निम्ति ती परिवर्तनकामी शक्तिहरूले नै केही दशक नेतृत्व गर्नुपर्छ। जुन देशको हामीले जो कुरा गर्छौँ, इन्स्टिट्युसन बन्यो, गुड गभर्नेन्स भयो, परियोजना आयो भन्छौँ, चाहे फ्रान्सेली क्रान्तिदेखि बेलायत र अमेरिकाको क्रान्ति हुँदै रुस चीन लगायत र भारतसम्म तपाईँले हेर्नुभयो, उसको दक्षिण अफ्रिकासम्म हेर्नुभयो भने क्रान्तिकारी परिवर्तनपछि इन्स्टिट्युसन बिल्डिङको निम्ति केही दशक समय चाहिन्छ। त्यसमा तिनै मान्छेहरूले, चाहे अमेरिकामा वासिङटनहरू हुन्, चाहे भारतका नेहरूहरू हुन्, चाहे नेल्सन मण्डेलाहरू हुन्, उनीहरूले केही समय नेतृत्व गरेर इन्स्टिट्युसन बनाइदिएका छन्। तर नेपालमा के भयो, बिबी कोइरालाले पनि क्रान्तिकारी परिवर्तन गर्नुभयो, 18 महिनामा गयो, इन्स्टिट्युसन बनेन। राणाकै प्रालका इन्स्टिट्युसन कायम रहे पञ्चायतभरि। 47 सालमा अलिकति आयो, त्यो पनि पूर्णता थिएन। फेरि राजाले 5 वर्ष हुकुम प्रमाङ्गी, हिजोकै चाहिँ चाकडी प्रथा, हिजोकै उसको पजनी प्रथा, केही मोटामोटी फेरफेरमा रहेको जुन ब्युरोक्रेसीको ढाँचा थियो त्यसमा खासै परिवर्तन भएन। र हामीले 62-63 को परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म त बनायौँ, तर त्यति बेला पुराना र नयाँ शक्तिको बिचको जुन तानातान भयो र पटक सरकार फेरिए र पछि आएर इन्स्टिट्युसन अहिलेसम्म जुन ढङ्गले बन्न सकेका छैन, त्यसले त्यो एउटा कारण हो। यसलाई बिर्सन हुँदैन भन्ने मेरो भनाइ हो। त्यो कारणले गर्दा त्यही गज्याङ मज्याङ त्यही खिचडीभित्र हामी रोमलिरहेका छौँ। र जो गए पनि जब इन्स्टिट्युसन खराब छ, मेसिन खराब छ भने त्यो चलाउने मान्छे सधैँ राखिदिएर के हुन्छ, तपाईँको गाडीको इन्जिनै ठिक छैन भने राम्रो ड्राइभर राखिदिएर के हुन्छ। त्यसो भएको हुनाले मेरो भनाइ एउटा त्यहाँनिर हो। अब जहाँसम्म यो कल्याणकारी लोकतन्त्र भन्ने कुरा गर्नुभएको छ, अब त्यसमा पनि राम्रै उद्देश्यले यो कुरा उठाउनु भएको छ। उहाँको त्यो निबन्ध निकै पठनीय पनि छ। तर मेरो चाहिँ त्यहाँनिर थोरै बुझाइ के भने लोकतन्त्र भनेको पनि करिब जुन 500 वर्ष भयो आधुनिक लोकतन्त्रको नै सुरुवात भएको करिब र त्यसका विकासक्रमलाई तपाईँ हेर्दै जानुभयो भने यो चाहिँ पहिलो चरणको लोकतन्त्रले निजी स्वतन्त्रता बराबरीका कुराहरू गर्यो। अब फ्रान्सेली क्रान्तिकै बेलामा अथवा एनलाइटनकै बेलामा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने जुन कुराहरू अगाडि सारियो र पछि स्वतन्त्रता अथवा व्यक्तिको निजी स्वतन्त्रताका कुरा आए पहिलो चरणको लोकतन्त्रमा। दोस्रो चरणमा जुन वर्गहरू हुन्छन् समाजमा, वरीय समानता भनेर चाहिँ समाजवादी मार्क्सेली लोकतन्त्रको कुरा आयो, भलै त्यसको के परिणाम आयो छोडिदिउँ। तर अहिले तेस्रो चरणको लोकतन्त्र भनेको व्यक्ति वर्ग मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय, नेपाल भारत जस्तो ठाउँमा चाहिँ कास्ट, जातपात यो पनि रहन्छ। त्यसले त्यसको समेत हल हुने गरी लोकतन्त्रमा स्वतन्त्रता मात्रै होइन, समानता मात्रै होइन, त्यहाँ समावेशिता, इन्क्लुजन पनि हुनुपर्छ र त्यहाँ चाहिँ पार्टिसिपेसन पनि हुनुपर्छ भन्ने अवधारणाहरू पनि छन्। त्यसको सँगसँगै इकोनोमिकली हेर्दाखेरि बजारलाई पुरै छोडिदिने कि भन्ने र होइन राज्यले पुरै नियन्त्रण गर्ने कि भन्नेदेखि लिएर बजार, राज्य, समुदायको सन्तुलित भूमिका हुनुपर्छ भन्ने मोडेल पनि नयाँ आइरहेको छ। त्यसो भएको हुनाले यो कल्याणकारी लोकतन्त्रमा चाहिँ मूलतः बजारमुखी अर्थतन्त्र, जो समाजका जुन अलिकति एलिटहरू हुन्, शासक वर्गकै जो मुख्यतः मानिसहरू हुन्, अलिक धनीमानी टाठाबाटा हुन्, राज्य चाहिँ तिनीकै उसमा रहन्छ, राज्यको नेतृत्वमा आर्थिक वर्चस्व पनि उनीहरूकै रहन्छ। तर जनतालाई चाहिँ उनीहरूको दयामायाले, परोपकारी भावनाले केही चाहिँ सुधारहरू चाहिँ केही सहुलियतहरू चाहिँ दिन्छन् भनेर बेलायततिरबाट जुन ढङ्गले अभियान पुवर ल भन्ने जुन उनीहरूको 16औँ-17औँ शताब्दीतिर कहिले सुरु भएको थियो, त्यसैको नै विकसित रूप यो वेलफेयर भन्ने धारणा त्यहाँबाट आयो। यो चाहिँ मूलतः परोपकार हुनेले
अलि बढी सम्पन्न हुनेले, बढी कमाउन सक्नेले, बलियोले माया दया गरेर अलि गरिबलाई, कमजोरलाई अलिकति दिने भन्ने अर्थमा जुन आयो, अहिलेको अवधारणा भनेको त्यो होइन। त्योभन्दा माथि उठेको सबैले आफ्नो अधिकार पाउनुपर्छ, कसैको दया मायाले दिने भने उसको अधिकारको रूपले पाउनुपर्छ भनेर सोसियल एउटा सेक्युरिटी, समाजको एउटा दायित्व, राज्यकै दायित्व हुन्छ। सबैले बुढेसकालमा गरिबी भोकमारीबाट चाहिँ सुरक्षा पाउनुपर्छ भने सोसियल सेक्युरिटीको अवधारणा र सबै बराबर हुन्छन्, जाति क्षेत्र लिङ्गको आधारमा चाहिँ भेद गर्न हुँदैन भनेर चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसका अवधारणा पनि अगाडि आइसकेका छन्। त्यसैले हामीले सोसियल वेलफेयर अथवा वेलफेयर इकोनोमिक्स अथवा वेलफेयर स्टेटभन्दा माथि गएर यो सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको लोकतन्त्र जो चाहिँ इन्क्लुसिभ, समावेशी र सहभागितामूलक पनि हुन्छ, त्यो उच्च ठाउँमा अहिले हामी पुगेका छौँ। त्यसै भएको हुनाले यो अवधारणाभन्दा अलि माथि उठेर मात्रै हाम्रो देशको समस्या हल गरेर जानुपर्छ कि यो ठिक छ सुरुवात चाहिँ, तर यति पर्याप्त छैन, अगाडि बढ्नुपर्छ मेरो भनाइ हो। ठिक छ, धन्यवाद। अघि सकेन, अहिले हेर्दा सबै दलको यो कोर एसेन्स त त्यही नै देखिन्छ नि, घोषणापत्रमा त त्यही नै भन्छन्। तपाईँलाई के लाग्छ? डिबेटहरू चाहिँ इभल्भ हुँदै गएको छ र 21औं शताब्दीमा चाहिँ अलि फरक ढाँचाको, त्योभन्दा उन्नत चाहिँ वेलफेयर स्टेटको कल्पना गरिएको छ र यो कोभिड पछि पनि अहिले नयाँ बहसहरू छन्। यो सोसल सेक्युरिटी भनेको खालि पेलिएटिभ, दुःख परेका मान्छेलाई यसो दिने ट्याक्स एन्ड ट्रान्सफर मात्र होइन कि यसलाई इन्भेस्टमेन्टको रूपमा नै हेर्नुपर्छ, अब लगानीकै रूपमा हेर्नुपर्छ भनेर सोसल प्रोटेक्सनमा एकदमै ऱ्याडिकल, करिब 20-25 वर्ष अगाडि पनि ऱ्याडिकल मानिने विधिहरू चाहिँ पोलिसी प्रेस्क्रिप्सनहरू अहिले आइराखेका छन् होइन। युनिभर्सल बेसिक इन्कमदेखि लिएर यावत कुराहरूमा साथीहरूले फलो गरिराख्नु भएकै छ अब वेस्टर्न कन्ट्रिजहरूमा। तर यसको ओरिजिन चाहिँ करिब 100 वर्ष अगाडि उहाँहरूले भन्नुभयो जस्तै अब बिस्मार्कले नै हो, वृद्ध भत्ता हामी नेपालमा खुब बहुचर्चित छ, ओल्ड एज पेन्सनहरू 1880s तिर होइन जर्मनीबाट आयो, त्यहाँबाट यो एक्सिडेन्ट इन्स्योरेन्स अनि डिसेबिलिटी इन्स्योरेन्स जस्ता कुराहरू बिस्तारै एकदम लो लेभल अफ डेभलपमेन्ट पनि स्क्यान्डिनेभियन मुलुकहरूले सुरु गरे। तर यसलाई मूलतः फर्मलाइज गरेको चाहिँ 1942 मा विलियम बेभरेजले हो, बेलायतको कन्टेक्स्टमा, र सेकेन्ड वर्ल्ड वार पछि चाहिँ यसलाई विधिवत लागू गरियो। तर 50 वर्षको अनुभव पछि चाहिँ एउटा नयाँ अब डेभलपमेन्ट इकोनोमिक्समा लेसन के हो भन्दा यो धान्न सकिन्न कि, यो खालको यो बढ्दै जाने, यो धान्न नसकिने हो कि, त्यसैले यसलाई यसको रिफर्म हुनुपर्छ भन्ने चाहिँ जुन अनि एसियन कन्ट्रिजहरू चाँडै क्याचअप गरे होइन 1990-2000 पछि। अनि उनीहरूमा चाहिँ यो ठ्याक्कै युरोपेली मोडलको वेलफेयर स्टेट चाहिँ ट्रान्सप्लान्ट गर्न हुँदैन, यसलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने। सो यो निरन्तर अगाडि एउटा उन्नत किसिमले अगाडि बढिरहेको डिबेट छ। अब नेपालको हकमा चाहिँ आई थिङ्क हाम्रो संविधानले अलिकति अग्रगामी किसिमले नै धेरै कुराहरू लेटरमा राखेको छ, तर हाम्रो यो आई थिङ्क इट्स क्वाइट डिभोर्स्ड फ्रम हाम्रो यो रिसोर्स अभाइलेबिलिटी होइन, हाम्रो यहाँको इकोनोमिक ग्रोथको त्यो डाइनामो, त्यो इन्जिन नै चलायमान नभइकन धेरै कुराहरू चाहिँ खालि वितरणमुखी हिसाबले आश्वासन मात्र दिने, नारा राजनीतिमा चाहिँ चुनावहरूमा नारा मात्र बन्ने गर्दाखेरि त्यो अलिकति फ्रस्ट्रेसन, अलिकति रिजेन्टमेन्ट अनि नेताहरूको विश्वसनीयतामा आइरहेको ह्रास त्योसँग जोडिन्छ जस्तो मलाई लाग्छ। त्यसैले तर सेन्सिबली एकदम लो लेभल अफ डेभलपमेन्टमा पनि हामीले एउटा धान्न सक्ने वेलफेयर स्टेटको खाका चाहिँ जानुपर्छ र हाम्रो अब इनइक्वालिटीको विषय, एब्सोल्युट पवर्टीको विषय, सोसियल मोबिलिटीको विषय इत्यादिमा चाहिँ त्यो विभिन्न औजारहरू छन्। अब अहिले म डिटेलमा म जान्न, यसबारेमा 6 महिना अगाडि मेरो एउटा विस्तृत अन्तर्वार्ता पनि आएको थियो नयाँ पत्रिकामा, त्यसमा पनि हेर्नु होला साथीहरूले। तर यसमा अलिकति नयाँ ढङ्गले चाहिँ लानुपर्छ, तर यो इट्स अ स्टार्टिङ पोइन्ट। रविन्द्रजी अब 20 वर्ष 22 वर्ष बेलायत बस्नुभयो, त्यहाँबाट अलिकति इन्सपायर्ड पनि भएर त्यसका एलिमेन्टहरू, कोर टेनेट्सहरू चाहिँ नेपालमा लागू गर्नुपर्छ भन्ने त्यो झल्कन्छ उहाँको यो च्याप्टरहरूमा। शिक्षा, स्वास्थ्य, रुल अफ ल, गभर्नेन्सका विभिन्न पाटाहरू होइन, अनि त्यसमा पनि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टदेखि लिएर यावत कुराहरूमा त्यो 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 युनिभर्सलाई तपाईँले एनालाइज गर्नुभयो भने त्यही वेलफेयर स्टेटका हुनुपर्ने शिक्षा, स्वास्थ्य, आवास, यातायात, सार्वजनिक यातायात, पर्यावरण जस्ता विषयहरूमा चाहिँ राज्यको एकदमै अग्रगामी भूमिका हुनुपर्छ भन्ने खालको जुन प्ली छ, त्यसमा मेरो आधारभूत सहमति छ। तर मोडालिटीमा यो सबै राज्यले होइन, अब यहाँ एउटा ड्राइभर्स लाइसेन्स लिनलाई 18 महिना लगाउँछ राज्यले, एउटा सामान्य कागज सवारी चालक अनुमति पत्र, सानातिना जनताको जीवनसँग सरोकार राख्ने सानातिना इस्युजमा त्यति ध्यान दिँदैनौँ हामी। द्याट्स बिनिथ अस, यो टु डल एकदम। यो चाहिँ हामी ठुला त्यो डे टु डे ब्रेड एन्ड बटरको इस्युजमा हामीले राजनीतिलाई जनताको जीवनस्तरसँग नजोडिकन यो फेरि क्रेडिबिलिटी,
फेरि यो राजनीतिक प्रक्रिया राजनेताहरू अथवा राजनीतिज्ञहरूप्रतिको विश्वसनीयता पुनः आर्जन हुन्छ जस्तो मलाई लाग्दैन। र यसको सुरुवात चाहिँ फेरि पनि एकदमै म्याक्रो लेभलमा सिंहदरबारै कब्जा गरेर पर्फेक्ट एउटा रेजिम मेरो हातमा आएपछि बल्ल डेलिभरी सुरु गर्छ भन्ने होइन। अमेरिकाको एउटा इम्पर्फेक्ट युनियन भन्ने शब्द आज पनि उच्चारण गर्छन्। ट्रम्पले झन्डै स्वाहा पारिदिएको थियो त्यत्रो 50 वर्ष पुरानो डेमोक्रेसीलाई पनि। भनेपछि इट्स अ वर्क इन प्रोग्रेस रहेछ। यो लोकतन्त्र चाहिँ कन्स्टेन्टली रिफाइन गर्दै हार्डवर्कबाट रिफाइन गर्दै जानुपर्ने हुन्छ। बाबुरामजीले जुन आशय प्रस्तुत गर्नुभयो हामीले खोजेको जस्तो आएन, त्यही भएर गर्न सकिएन भनेर मेरो हल्का विमति छ त्यसमा चाहिँ। यसलाई रिफाइन गर्दै लाने हो, रिफाइन गर्दै लानुपर्छ र खाकामा चाहिँ हामी सही ठाउँमा आएको छौँ जस्तो मलाई लाग्छ। त्यसैले यो इन्टर्नल प्लम्बिङमा अब युवा पुस्ताहरूले पनि होइन लागेर यसलाई नयाँ ढङ्गले लानुपर्छ। तर त्यो खाका भनेको के हो भन्दाखेरि राजनीतिक रूपले उदार, सामाजिक रूपले एउटा चाहिँ समन्यायिक एउटा जस्ट सोसाइटीतिर र इकोनोमिक रूपले चाहिँ अब प्रस्परस होइन। त्यसैले यो लिबरल जस्ट र प्रस्परस डेमोक्रेसीको खाका चाहिँ हामी कहाँ छ। अब त्यसैलाई भित्रभित्र रिफाइन गर्ने हो। फेरि यो प्रति पनि इम्पेसेन्ट भएर अब अर्को प्रयोगतिर जाउँ भन्ने त्यो लग्जरी चाहिँ हाम्रो पुस्तालाई छैन जस्तो मलाई लाग्छ। चाहन्छु सबभन्दा पहिला कल्याणकारी राज्य भन्ने बित्तिकै कतिपयले यो चाहिँ परोपकार हो, परोपकार भनेको अरूलाई माया दया गर्ने हो भनेर आम रूपमा बुझिन्छ। अहिले पनि अलिकति बाबुरामजीले त्यसैलाई सङ्केत गर्नुभयो। परोपकार भनेको चाहिँ पूर्णतः सामाजिक कन्सेप्ट हो, सामाजिक अवधारणा हो। वेलफेयर स्टेट भनेको पूर्णतः राजनीतिक अवधारणा हो। यो दुईटा फरक छ र सुसंस्कृत समाज बन्नको लागि समाज परोपकारी र राज्य कल्याणकारी हुन नितान्त जरुरी छ, एक नम्बर। दोस्रो नम्बर, जब हामी समावेशिताको एउटा समानताको कुरा गर्छौँ, समान अधिकारको कुरा गर्छौँ र मानव अधिकारको कुरा गर्छौँ, हामी के कुरामा प्रष्ट हौँ भने मानव अधिकार भनेको लोकतान्त्रिक अधिकार मात्रै होइन। मानव अधिकार भनेको दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा पनि नेपाली हो, काठमाडौँमा मेरो परिवारमा जन्मेको बच्चा पनि नेपाली हो। नेपाली भएको नाताले त्यो दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा र मेरो काठमाडौँमा जन्मेको बच्चाले कमसेकम आधारभूत मानव अधिकारका सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। देयर क्यान बी नो कम्प्रोमाइज अन इट। त्यसमा कुनै सम्झौता हुन सक्दैन। तपाईँ डाँडामा डोजर चलाउन रोक्नुहोस्, तपाईँ कनिका छरे जस्तो बजेट छर्न रोक्नुहोस्, तपाईँ अस्टेरिटी मेजर भनेको मितव्ययिताका विधिहरू अवलम्बन गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, तर ती आधारभूत मानवाधिकारका विषय हुन् भन्ने कुरा हामी नबिर्सौँ। दोस्रो कुरा। तेस्रो कुरा म के भन्न चाहन्छु भने जब हामी लोकतन्त्र किन स्थिर भएन लड्नै मात्रै पर्यो भनेर कुरा गर्छौँ, जहिले पनि अधिकारका मात्रै कुरा गर्छौँ। जब तपाईँ त्यो अधिकारलाई संस्थागत गर्ने जनशक्ति औसतभन्दा पनि निम्न स्तरको निरन्तर उत्पादन गर्नुहुन्छ, तपाईँले कसरी लोकतन्त्र संस्थागत गर्न सक्नुहुन्छ? तपाईँले व्यवस्था परिवर्तन गर्नुहुन्छ, तपाईँले संविधान परिवर्तन गर्नुहुन्छ, तपाईँले सरकार परिवर्तन गर्नुहुन्छ, तर त्यसको चरित्र परिवर्तन गर्न सक्नुहुन्न, किनभने तपाईँले त्यो जनशक्ति उत्पादन गरेकै छैन। नेपालको हकमा अब तपाईँलाई म एउटा फिगर दिन चाहन्छु। नेपालमा 20% विद्यार्थी निजी स्कुल जान्छन्। निजी स्कुल अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्। 70-80% विद्यार्थी सरकारी स्कुल जान्छन्। त्यो गएको स्कुलबाट जब उनीहरू एक क्लासमा 15 लाख भर्ना हुन्छन्, 10 क्लास पुग्दाखेरि 4.5 लाख बाँकी हुन्छन्। र त्यतिबाट एसइई दिँदा 70%ले न्यून नतिजा लिएर आउँछन्। त्यो न्यून नतिजा लिएर आएको मान्छे राजनीतिमा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे प्रशासनमा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे पत्रकारितामा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे समाजका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेछौँ। मैले यहाँ कोही व्यक्तिलाई न्यूनीकरण गर्न खोजेको होइन, तर कुनै पनि सरकार नेपालमा आउँदाखेरि अब यो विषय जरामा गएर यो समस्या सम्बोधन नगर्ने हो भने आजभन्दा 10 वर्ष 15 वर्षपछि पनि नेपालको राजनीति यसै गरी घस्रिरहनेछ। त्यसको लागि हामीले के भन्यौँ त भने कल्याणकारी लोकतन्त्र भन्यौँ। किन भन्यौँ त?
लोकतन्त्र नेपालको लागि आधारभूत आवश्यकता हो। लोकतन्त्र बिना अब नेपालको राज्य परिकल्पना गर्न सकिँदैन। तर म नेपाल जस्तो संसारकै सबभन्दा भ्रष्ट मध्येको एउटा देशमा बसेर सिङ्गापुरमा लोकतन्त्र छैन त्यसो हुनाले त्यो समाज पश्चगामी हो भन्न सक्दिनँ। चीनमा लोकतन्त्र छैन त्यसो हुनाले त्यो समाज पश्चगामी भन्दिनँ म। त्यो उनीहरूको विषय हो। तर नेपालको परिप्रेक्ष्यमा लोकतन्त्र अनिवार्य छ। लोकतन्त्रको धरातलमा जब कल्याणकारी राज्यका अवयवहरूलाई जोडिन्छ त्यसपछि त्यो कल्याणकारी लोकतन्त्र हुन्छ। त्यसै हुनाले तपाईँहरूको बात के, तपाईँहरूको त विचारै छैन भनेर जब भन्छन्, कहिलेकाहीँ मैले भन्ने गर्छु तपाईँको छोराछोरीले राम्रो शिक्षा पाएको छैनन् त्यसै हाम्रो बात शिक्षावाद, तपाईँका छोराछोरीले राम्रो बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैनन् त्यसो हुनाले हाम्रो बात स्वास्थ्यवाद हो। तपाईँको घरमा बिजुली आउँदैन त्यसो हो भने हाम्रो बात बिजुलीवाद हो। तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन त्यसो हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद हो भनेर भन्छौँ। ली कुआन यूको बात के थियो, महाथिर मोहम्मदको बात के थियो, केजरीवालको बात के हो, अथवा अहिले तपाईँको जो बाइडेनको बात के हो। अस्ति मात्रै हामीले कल्याणकारी राज्यको कुरा गऱ्यौँ। बाइडेनले खरबौँ डलरको बालबालिकालाई सहयोग गर्ने, रोजगारी सृजना गर्ने, पूर्वाधार निर्माण गर्ने प्याकेज ल्याए। अमेरिकालाई हामी पुँजीवादी एकदम साम्राज्यवादी देश भनेर गाली गर्छौँ। त्यहाँको मेडिकेयर र मेडिकेड जस्ता सुविधाहरू नितान्त तल्लो तबकाका जनताको लागि तयार गरिएको हो र उनीहरूले खरबौँ रुपियाँ त्यसमा खर्च गर्छन्। त्यो दया गरेको होइन। राज्य भनेको हुने खानेको लागि होइन, जसको छैन उसको लागि चाहिँ राज्य हुनुपर्छ। त्यसै कारणले कल्याणकारी राज्यको अवधारणा गएको 100 वर्षमा संसारका विशिष्ट नोबेल पुरस्कार प्राप्त अर्थशास्त्री लगायत हाम्रो डाक्टर स्वर्णिम वाग्लेका गुरु जेफ्री सैक्स जसले नेपालमा आएर पनि बोल्नु भएको थियो, यी सबैले एक किसिमले अनुमोदन गरेको विषय हो। र सस्टेनेबल डेभलपमेन्ट गोलका तपाईँले प्रारम्भिक 4-5 बुँदा हेर्नुभयो भने ती सबै कल्याणकारी राज्यका अवधारणासँग जोडिएको छ। त्यसै हुनाले कल्याणकारी राज्य अथवा कल्याणकारी लोकतन्त्र भनेको अन्यथा नसम्झिनु होला। उहाँ पनि त्यो कट्टर साम्यवादी विचारबाट अलि पर सरिसक्नुभयो। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको त्यो स्वर कल्पना, साम्यवादी स्वर कल्पना होइन। कल्याणकारी लोकतन्त्र भनेको तपाईको समाजलाई सङ्कुचित पार्ने शास्त्रीय समाजवाद पनि होइन। कल्याणकारी लोकतन्त्र भनेको समाजवाद र पुँजीवाद दुवैका राम्रा विशेषतालाई अङ्गीकार गरेर अगाडि बढ्ने मध्य मार्ग हो, जसलाई अलिकति एक किसिमले भन्ने भने हत्या गर्न थाचर र रेगनले निकै प्रयास गरेका थिए तर सकेनन्। ट्रम्पले पनि अलिकति गरेकै हो तर पनि भएन। त्यसो हुनाले यो चाहिँ लामो अनुभवबाट के देखियो भने राज्यको चरित्र कल्याणकारी हुनैपर्छ भन्ने देखियो। त्यसैमा जोड दिन खोजिएको हो। थ्याङ्क यू। यसमा मेरो अर्को एउटा पूरक प्रश्न पनि छ। तपाईँले कल्याणकारी लोकतन्त्र भनेको चाहिँ यो पुस्तकमा पनि तपाईँले त्यो तुलना गर्नुभएको छ कि सत्ययुग चाहिँ साम्यवाद जस्तै हो। त्यहाँ सबैजना हाँसी खुसी बस्ने होइन, लिने दिने चलि नै रहन्छ, एकै ठाउँमा थुपार्ने, जसलाई चाहिन्छ त्यसले लिने भनेर। अब तपाईँले यो जुन कल्याणकारी लोकतन्त्र भन्नुभएको छ नि, अब यो तपाईँहरूको यो एजेन्डा त म सोध्दिनँ, धेरैले सोद्धा तपाईँलाई हैरान पनि भइसक्यो। राज्यको अथवा कल्याणकारी लोकतन्त्रका विशिष्ट नमुना भनेको स्क्यान्डिनेभियन कन्ट्रिजहरू नै हुन्। तर उनीहरूले पनि धनी भएपछि राज्य कल्याणकारी भएको होइन। न्यून आय हुँदाखेरि नै जुन स्तरमा सकिन्छ त्यो स्तरमा राज्यलाई कल्याणकारी बनाउँदै गएको हो। जस्तो सेकेन्ड वर्ल्ड वार पछि नै हो बेलायतमा नेसनल हेल्थ सर्भिस, जुन अहिले संसारकै सबैभन्दा प्रभावकारी तपाईँको राज्यले दिने स्वास्थ्य सेवा मध्येमा पर्छ, त्यो सुरु गरिएको। त्यसै गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि उनीहरू सम्पन्न भएपछि गरेको होइन। अब नेपालको हकमा जब हामी कुरा गर्छौँ, नेपालको हकमा हामीले के बुझ्नु पर्यो भने हामीले तपाईँको नेपालको परिप्रेक्ष्यमा के काम गर्न सक्छौँ। अहिलेको स्थितिमा हेऱ्यौँ भने बजेटको 10% शिक्षामा लगानी गरिएको छ।
र इन्टरनेसनल प्र्याक्टिस पनि के हो भने 17 to 20% त्यो सामान्यतया शिक्षामा लगानी गरिन्छ नै। भारतमै अहिले आम आदमीले झन्डै 22 to 24% शिक्षामा लगानी गरिराखेको छ। हामी कहाँ 10% छ। बीचमा एकचोटि 17% पुगेको थियो, तर त्यो 1 वर्ष 1.5 वर्ष मात्रै कायम रह्यो। स्वास्थ्यको अवस्था त्यस्तै छ। त्यसो हुनाले जोसँग पैसा छ उसले बाँच्न पाउने, जोसँग पैसा छैन उसले मर्नुपर्ने हुन सक्दैन। जोसँग पैसा छ उसले राम्रो शिक्षा पाउने, जोसँग छैन ऊ नपाउने हुन सक्दैन। त्यसै भएर मैले अघि पनि भने तपाईँले कसरी त खाका कसरी प्रस्तुत गर्नुहुन्छ भन्दा यति मात्रै बुझौँ। अहिले लामो छलफल गर्नलाई समय छैन। कुनै पनि सरकारले अब मानव अधिकारको आधारभूत अधिकारभित्र सार्वजनिक शिक्षा, निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई पारेन भनेदेखि नेपालको राजनीति औसतभन्दा न्यून जनशक्ति उत्पादन गरेर जहिले पनि घस्रिरहन्छ। यो कुरामा हामी प्रष्ट हौँ। त्यसको लागि हामीले जुन मैले एउटा शब्द प्रयोग गर्ने गर्छु फोकस प्लानिङ भनेर, त्यो फोकस प्लानिङ भनेको चाहिँ अब हाम्रो तपाईँले प्लानिङको इतिहास हेर्नुभयो भने यसरी छरपष्ट बजेट हामी छर्छौँ र असारे विकास भन्छौँ। अन्तिम आर्थिक वर्षको अन्त्यमा आएर हाम्रा अधिकांश बजेटको पैसा हामी खर्च गर्न उद्यत हुन्छौँ। हामीले केन्द्रीकृत हुनु पर्यो। केन्द्रीकृत भनेको यस्ता केही यो आयोजनामा केन्द्रित हुनु पर्यो जसले अर्थतन्त्रलाई उद्वेलित गरेर रोजगारी सृजना गरोस्। जस्तो हाम्रै छिमेकमा 3 Gorges ड्याम बनाउँदाखेरि खरबौँ रुपियाँ खर्च गरे, 13 लाख मान्छेलाई विस्थापित गरे, तर त्यसले त्यहाँको इकोनोमीमा जुन किसिमको असर पार्यो त्यसले त ठुलो असर पार्यो। दक्षिण कोरियाको मैले सोल बुसान राजमार्गको बेला बेला उदाहरण दिने गर्छु। तपाईँको 1 वर्षको बजेटको 25% बजेट त्यो 428 किलोमिटरको राजमार्ग बनाउनको लागि प्रयोग गरिएको छ। 25% बजेट। त्यसै गरी संसारमा अन्य आयोजनाहरू पनि हुन्छ। नेपालमै भन्नुहोस् न, बुढीगण्डकी बनाउने हो भने चितवन काठमाडौँबाट नजिक पर्छ, फेवातालभन्दा 15 गुणा ठुलो ताल बन्छ। त्यसको पर्यटकीय भ्यालु के होला हैन? त्यस्ता किसिमका आयोजनाहरू अझ यहाँ बाबुरामजी हुनुहुन्छ, स्वर्णिमजी हुनुहुन्छ, उहाँहरूलाई सबै नै थाहा छ यसको बारेमा। यस्ता केही आयोजनामा फोकस गर्नु पर्यो जसले गर्दाखेरि नेपालको अर्थतन्त्र उद्वेलित होस्, रोजगारी सृजना होस्, त्यसले राष्ट्रिय पुँजी बढोस् र हामीले साँच्चीकै यो देशका विविध एकदमै विपन्न मानव विकास प्रतिवेदनमा तल परेका जिल्लाहरूमा लगानी गर्न सकौँ। मैले त भन्ने गरेको छु, भोलि साँच्चीकै यो देशका जनताले साथ दिएर हामी सरकारमा आयौँ भनेदेखि सबभन्दा पहिला 5 वर्षभित्रमा 500वटा बुढानी कण्ठशैलीको स्कुल हामी यो देशको सबभन्दा विपन्न क्षेत्रमा स्थापित गर्छौँ भन्छौँ। त्यसो भन्दा कसैले के भन्नुहुन्छ, तपाईँहरू स्ट्रक्चरल चेन्जको कुरै गर्नुहुन्न, संरचनागत सुधार ल्याउनु। पहिला संरचनागत सुधार कतिचोटि गर्ने? 30 वर्ष 40 वर्ष संरचनागत सुधार गर्ने? नाच्न नजान्ने आँगन टेढो भने जस्तो हरेकचोटि हामी आफू नाच्न जान्दैनौँ, हामीमा इमान छैन, अनि हामी रेजिम चेन्जदेखि लिएर कन्स्टिट्युसनल चेन्जदेखि लिएर सधैँ त्यसैलाई परिवर्तन गरिराख्छौँ। त्यस्तो चाहिँ धेरै गर्नुहुन्न। यद्यपि अहिलेको संविधान पूर्ण छ भनेको होइन, त्यसमा सुधार गर्नुपर्ने पक्षहरू छन्। धन्यवाद। डाक्टर भट्टराईसँगै म आइहालेँ होइन? भन्ने विषय विवाद भएन। हाम्रा पिता पुर्खाले धेरै पहिले सन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा कति दुःखभाग जना, यो 1000-3000 वर्ष पहिले भनेको थिएँ क्या नि। तर परिस्थिति अनुकूल हुनु पर्यो, त्यस अनुसारको साधन स्रोतको व्यवस्थापन गर्ने होइन, उत्पादन बढाउने, धन सिर्जना गर्ने, त्यसलाई लागू गर्ने चाहिँ इन्स्टिट्युसन बनाउने, त्यसमा जनताको सहभागिता सुनिश्चित गर्ने हुँदाखेरि त्यो हुन्छ। त्यसले यो हुनुपर्छ भन्ने कुरो ठुलो कुरो भएन। बसेर आँखा चिम्लिएर अलिकति पढे लेखेको मान्छेले बसेर चाहिँ एउटै दिन गऱ्यो भने राम्रो योजना बन्छ। प्रश्न कहाँनिर हो भने समाजमा त विविध प्रकृतिका मान्छेहरू छन्। हाम्रो समाज यति विविधतायुक्त छ, हिमाल पहाड तराई मधेसका विविध जाति समुदायहरू छन्। तपाईँको राज्यका चेहरा हेर्नु, यहीँ पनि तपाईँले हेर्नुहोस्, एउटै समुदायका हामी 70-80% छौँ, त्यसको जनसङ्ख्या 30% होला, र अरूको तपाईँले हेर्नुभयो अनुहार यहाँ छैन। पुरुष र महिला आधा 51% महिला छन्, 50% पुरुष छन्, र हाम्रा यी सबै यस्तै यहीँ पनि अन्यथा नमान्नुहोस्, हेऱ्यौँ भनेदेखि 80% पुरुष र 20% महिला होलान्। र अरू दलित भनेर जसलाई हामीले झन्डै 18-20%लाई हेलाङ गरेका छौँ, त्यसको यहाँ 1% पनि सायद छैन। र त्यसरी जो श्रमिक हो, जुन किसानमा आश्रित भएर बसेको 65% जनता हो,
जो विदेश जानले बाध्य भइरहेको त्यसका प्रति हामी कति छौँ। त्यसले मैले भन्नु खोजेको के हो भने राम्रा यो हुनुपर्छ भन्नको निम्ति तपाईँ हामी अघि पहिले लेखेका टाठाबाठा मान्छेहरूले हुनुपर्छ भनेर हुँदैन, हुनु त पर्छ तर गर्ने कसरी भन्न पहिलो कुरो त जो विभेदमा उत्पीडनमा परेको वञ्चितीकरण परेका मान्छेहरू हुन् तिनको राज्यका अङ्गहरूमा सहभागिता हुनु पर्यो। समावेशिता, इन्क्लुजन र पार्टिसिपेटिभ डेमोक्रेसीको कुरा नगरेसम्म राज्यका सबै अङ्गमा र पार्टीका पनि सबै अङ्गहरूमा यी सबै समुदाय वर्ग जाति क्षेत्र लिङ्गको चाहिँ प्रति तपाईँले नगराएसम्म जतिसुकै तपाईँले राम्रा चिल्ला कुरा गरे पनि व्यवहारमा लागु हुँदैन। दया मायाले कसैलाई दिने होइन। हामी भन्न आएको छौँ नि यो गरे म गरिदिन्छु, मैले किन गर्छु कसैलाई भन्नुहोस् त। यो जुन सोसियल सेक्युरिटी र आदिका वेलफेयरको कुराहरू आयो युरोप अमेरिकामा त्यहाँ लडेर सङ्घर्ष गरेर आइरहेछ। अहिले मात्रै अमेरिका जस्तो ठाउँमा संसारको सबभन्दा धनी प्रति व्यक्ति आए धनी $70-80,000 1 लाख जति करिब पुगेको छ। त्यहाँ पनि जो यो एमाजोन सबभन्दा मालिक संसारको 1 नम्बर धनी छन् तिनले त्यहाँका मजदुरहरूलाई ट्रेड युनियन राइट नदिएर त्यही विषयमा विवाद चलिरहेको छ। आज बिहान मात्रै एउटा चाहिँ मैले हेरिरहेको थिएँ, उनले चाहिँ आफ्नो चाहिँ मजदुरहरूको निम्ति अधिकार पाउनुपर्छ भने त्यही लडिरहेछन्। त्यसरी लडेपछि बाध्य भएर हुने खाने वर्गले समुदायले जातिले लिङ्गले अधिकार दिन्छ। इतिहासको नियम यो हो। त्यसैले टाठाबाठा मान्छेले यो हुनुपर्छ भन्ने कुरामा धेरै समय खर्च नगरौँ भन्ने मेरो भनाइ। त्यसको निम्ति तपाईँ हामी साँच्चै भित्र हो भने ती मान्छेलाई सत्तामा पुर्याउनु, पहिले पार्टीमा पुर्याउँ। हाम्रो सबै पार्टीमा यी सबै समुदाय लिङ्ग क्षेत्रको चाहिँ समानुपातिक प्रतिनिधित्व गराउँ अनि राज्यका अङ्गहरूमा तिनीहरूको पनि पूर्ण रूपले समानुपातिक नहोला नजिक पुर्याउन। त्यसपछि तिनीहरूलाई शिक्षा सबैलाई निःशुल्क र अनिवार्य हुनुपर्छ। त्यो सबैको राइट हो, किन त्यो ह्युमन राइट हो, जन्मसिद्ध राइट हो। स्वास्थ्य सबैको राइटको रूपमा तिनीहरूले पाउनुपर्छ। अहिले सिद्धान्त त हाम्रो संविधानमा अलिक सङ्केत छ तर त्यसको निम्ति चाहियो त आर्थिक उपार्जन पनि गर्नु पऱ्यो। हाम्रो डाक्टर वाइले वरिष्ठ अर्थविज्ञ हुनुहुन्छ। हामी डिस्ट्रिब्युसनको कुरा म आएँ भने यो गरिदिन्छु त्यो गरिदिन्छु डिस्ट्रिब्युसन कुरा त गरिदिन्छौँ। हामीले उपार्जन धन उपार्जन वेल्थ क्रिएट कसरी गर्नुहुन्छ तपाईँले। युरोप र अमेरिकाको हकमा उनीहरू त्यत्तिकै भए हो, उनीहरू 200 वर्ष लागेको छ र उनीहरूले त्यसपछि एउटा बिन्दुमा पुगेपछि पुरै अफ्रिकाभरि कलोनी एसियाभरि कलोनी बनाएर कलोनीबाट चाहिँ उनीहरू जुन लाभ लिएका थिए अनि अहिलेको 21औं शताब्दी हामीले कुनैको कलोनी बनाउने सुविधा छ हामीलाई छैन। यो देशभित्रैको साधन स्रोत शक्तिको प्रयोग गरेर धन आर्जन गर्नु छ। अर्को हामीले चाहिँ चर्चा पटक्कै के गर्दैनौँ भने जियो पोलिटिक्सको हामी चर्चा गर्दैनौँ। ठुलो र साना देशहरूको बिचमा दुईवटा ठुला अजिङ्गरको बिचमा जुन हामी छौँ उदयमान त्यत्रो ठुलो शक्तिको रूपमा उनीहरू अगाडि बढे। देशभित्रको जुन विविधता र एकदम अल्प विकासको चाहिँ दुष्चक्रमा हामी चाहिँ परिराखेका छौँ। यो चाहिँ भू राजनीतिको जुन भुमरीभित्र हामी छौँ त्यसबाट कसरी व्यवस्थापन गर्ने त्यो बारे सोचेका छौँ। हाम्रा उद्योग धन्दाहरू चाहिँ किन टिक्दैनन्, प्रतिस्पर्धा गर्न सक्दैन। 1.5 अर्ब जनसङ्ख्या भएको त्यो बेला औद्योगिकरण भएको भारत एकापट्टि 1.5 अर्ब विश्वको 1 नम्बर अर्थतन्त्र अर्कोपट्टि हाइली टेक्नोलोजिकली क्वालिफाइड म्यान पावर भएको ठाउँ छ। हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि यो भएन भने त्यसको व्यवस्थापन कसरी गर्ने। अनि त्यसपछि बल्ल वेल्थ क्रिएट भयो, धन आर्जन भयो भने अनि त्यसपछि वितरण गर्ने हो, सोसियल सेक्युरिटी दिने हो। त्यो पनि तपाईँ र मैले दया गरेर होइन, त्यो जनताले माग गर्छ। उसको जो राज्य सत्तामा पार्टिसिपेसन हुन्छ त्यहाँ दबाब सिर्जना गर्छ, अधिकारको रूपमा उसले लिन्छ। हो यसरी जाउँ मैले भन्नु खोजेको। त्यसैको निम्ति यो पवित्र भावना राख्ने हामी जस्ता केही मान्छे अब अलिअलि सुकिला मुकिला हुन पुगेका छौँ। हामी त आएका धुस्रे मुस्रे नै हो। हामी यहाँ बस्दै अलिकति हुन पुगेका छौँ। तपाईँ हामीले आफूले मात्रै यो ठेक्का नलिउँ। हामीले त्यो भुइँ तहमा भएको जुन जनता छ अहिले पनि गाउँमै बस्छ 80% जनता, अहिले पनि 65% जनता खेतीपाती नै गर्छ, अहिले पनि 60-65 लाख युवा विदेशमै जान्छ। त्यसलाई कसरी सहभागी बनाउने हो त्यो ढङ्गले सोचौँ। त्यस कारणले यो डेमोक्रेसी यो सोसियल रिफर्म इकोनोमिक डेभलपमेन्ट सँगसँगै जान्छन्। एउटाबाट अर्कोलाई उभ्याएर मुठीभर केही टाठाबाठा मान्छेले मात्रै हामी गरिदिन्छौँ भन्नेतिर गयौँ भने यो बुद्धि विलास चाहिँ हुन्छ। तर नेपाल बन्दैन। तर नेपाल बनाउन सकिन्छ। यो चेतना जुन जागृत भएको छ गरौँ भन्ने मेरो चाहिँ आग्रह हो। धन्यवाद। त्यसमा अब स्पेसली यो उत्पादनमूलक उद्योग कृषि त हामीले सब्सिस्टेन्स इकोनोमी आफै पाल्नको लागि गरौँला, तर अलिकति निर्यात जन्ने अलिकति रोजगारी सिर्जना गर्नको लागि जुन स्केलमा जानुपर्छ र प्रतिस्पर्धा गर्नु पऱ्यो भने हामी ह्यान्डिक्याप 20-25% हाम्रो लागतै महँगो छ होइन। त्यसैले यस्ता चिजहरूमा जानु पऱ्यो जहाँ चाहिँ ती डिसएडभान्टेज होइनन्।
त्यसैले अब हामीले भनिरहेकै चिजहरू हुन् तर सार्थक हस्तक्षेप गर्न सकेका छैनौँ। अब क्लिन एनर्जी एकदमै महत्त्वपूर्ण मुद्दा बन्दैछ अब होइन, 21औं शताब्दीमा क्लाइमेट चेन्जको जमानामा प्यारिस क्लाइमेट अकर्ड इत्यादि भयो। यो ल्यान्डस्केप अब टुरिज्म भन्छौँ तर मैले विस्तृत यो ल्यान्डस्केप मार्केटिङ भन्ने गरेको छु। अलि फराकिलो दृष्टि राख्यौँ भने त्यहाँ धेरै कुराहरू अटाउँछन्, ट्रेडेबल सर्भिसेसहरूका कुराहरू होइन, एजुकेसनल हेल्थ इन्स्टिट्युसन्सदेखि लिएर टुरिज्मका पनि विभिन्न आयामहरू भइहाले। लाइट हाई भ्याल्यु टु वेट रेसियो भएका म्यानुफ्याक्चरिङमा पनि हामी जान सक्छौँ। मैले डाक्टर सन्दुक रोहितको उदाहरण दिने गरेको छु, हामी सँगै पनि छौँ बारबरा फाउन्डेसनमा। त्यो तिलगङ्गाको छेडीमा बनाइएका त्यो इन्ट्राओक्युलर लेन्स चिनिया लेन्सभन्दा 20-25% महँगो छ, तर त्यो छेडीबाट उहाँले 70वटा देशमा निर्यात गर्नुभएको छ। त्यो ब्रान्डले गर्दा, सन्दुक रोहितको पर्सनल ब्रान्ड र नेपालको हाम्रो राष्ट्रिय ब्रान्डले गर्दा मान्छेले तिर्छ 15-20%। तर यो राष्ट्रवादको नाममा कहिलेकाहीँ सुनिन्छ नि सबै कुरा संरक्षित गरौँ यहाँ तिर्छौँ भन्ने, त्यो पनि हुँदैन। फेरि 20-25% भन्दा प्रिमियम चाहिँ एउटा केही कालखण्ड लान सकिन्छ, तर त्यो गरिबलाई नै तिमीले महँगो तिर हाम्रो राष्ट्रवादको लागि भनेर त्यसरी त्यो खालको पर्भर्टेड इकोनोमिक पोलिसीतिर पनि हामी जान सक्ने छुट हामीसँग छैन। त्यसैले यो 5-7वटा आधारहरू छन् होइन। तर अघि आयो डाक्टर महत पनि मैले देखिरहेको थिएँ। अब यहाँ म श्रेय दिन चाहन्छु, नेपाली नेताहरूलाई कहिलेकाहीँ गाली मात्र गरिन्छ, अलिकति इकोनोमिक रिफर्ममा अलिकति ठुलै डिपार्चर, ठुलै धक्का र एउटा क्रमभङ्गता नै भनौँ न उहाँहरूको भाषामा चाहिँ 90sमा गरिएको थियो। र बाबुरामजीलाई पनि म अरू कुराहरूमा उहाँको समष्टिगत मूल्याङ्कन पछि हुँदै गर्ला, पूर्वाधारमा उहाँले गर्नुभएको फोकस चाहिँ म त्यसलाई हाइलाइट गर्न चाहन्छु, जुन अब सायद इन्जिनियरिङ ब्याकग्राउन्ड भएर त्यतातिर गए पनि हुनसक्छ आर्किटेक्ट। त्यो कनेक्टिभिटीको मुद्दा असाध्यै महत्त्वपूर्ण छ, त्यो फेरि लागतसँग गएर जोडिन्छ होइन। त्यो कस्ट अफ ट्रान्ज्याक्सन, कस्ट अफ डुइङ बिजनेसलाई घटाउनको लागि पनि हामीले चाहिँ यो देशलाई जोड्नुपर्छ। अर्को हाम्रो जुन विविधतापूर्ण सामाजिक संरचना त छ तर भौगोलिक संरचना पनि। शेरबहादुर देउवाले बारम्बार भन्नुहुन्छ नि मैले 28वटा पुल बनाएँ, देशलाई कर्णालीलाई जोडेँ, सुदूरपश्चिमलाई देशसँग जोडेँ भन्ने। द्याट्स प्रोफाउन्ड एक्चुअली। उहाँलाई अरू कुरामा गाली गरे पनि त्यस्ता कुराहरूमा चाहिँ आई थिङ्क यो क्रेडिट सुड बी गिभन वेयर इट्स ड्यू। त्यसैले यो डिपार्चरहरू तपाईँले फोकस प्लानिङ भन्नुभयो, त्यसमा पनि तपाईँको चाहिँ अलिकति म ग्वाममै पैसा हाल्थेँ भन्ने खालको आउँछ कहिलेकाहीँ। अब यसमा हाम्रो फोनमा कुरा पनि हुन्छ, त्यो मिल्दैन, त्यो लग्जरी छैन, किनकि यो ट्रेड अफहरू हुन्छन्, सबै कुरा छोड्न सकिन्न। र यसको क्लासिक उदाहरण अमेरिकाकै बजेट हेर्नुहोस् न, विश्वको GDP अहिले $90 ट्रिलियन जति छ होइन। ट्रिलियन भने 12वटा शून्य, $20 ट्रिलियन जतिको उनीहरूको चाहिँ GDP छ आफ्नो, 25% जति। त्यसको बजेट उनीहरूको $4-5 ट्रिलियन जति आउँछ। त्यो राष्ट्रपतिले स्वविवेकीय डिस्क्रेसनरी अथोरिटी जम्मा 10-15% मात्रै छ। $3-4 ट्रिलियन को बजेट बनाउँदा पनि त्यसरी 2 वर्ष लगाएर छानिएर आउने अमेरिकी राष्ट्रपतिले 10-12% रक्षामा जाँदो रहेछ, अनि अर्को 65-70% प्री कमिटेड प्रोग्राम्सहरू सामाजिक सुरक्षाकै प्रोग्रामहरूमा मेडिकेयर, सोसियल सेक्युरिटी लगायतमा जाँदो रहेछ। त्यो डिस्क्रेसनरी अथोरिटी जम्मा 10%। त्यो अपुग भएर नै यस्तो खालको एकदमै यो ट्रान्सफर्मेटिभ चरणमा अपुग भएर नै उनीहरूले चाहिँ अहिले यो ऋण उठाएर यदि आफै पैसा छाप्ने हो भने र आफ्नो कन्भर्टेबल करेन्सी छ भने अहिले त्यो एउटा सुविधा आइराखेको छ, लो ब्याज दर भएको बेलामा चाहिँ यो जुन अमेरिकन जब्स प्लान, अमेरिकन इन्फ्रास्ट्रक्चर प्लान, अमेरिकन रेस्क्यु प्लान भनेर ट्रिलियन को चाहिँ प्लानहरू लिएर आएको कारण चाहिँ त्यसको आफ्नै एउटा छुट्टै अर्थशास्त्र छ, हामी बुझ्न पनि कोसिस गर्दैछौँ। तर त्यो छुट अन्य मुलुकमा हुँदैन। हामीले त कर उठाएरै गर्ने हो, कि अनुदानबाट आउनु पऱ्यो, कि लगानीबाट आउनु पऱ्यो, कि यहीँबाट उठाउनु पऱ्यो, किनकि हाम्रो आफ्नै हार्ड करेन्सी छैन। एनिवे त्यो त्यतातिर नजाउँ, तर मैले भन्न खोजेको चाहिँ यो बिग ब्याङ्कको पनि ट्रेड अफहरू हुन्छन्, स्पेस लिमिटेड हुन्छ, तर भएको रिसोर्सलाई चाहिँ टार्गेटेड किसिमले प्रहार, जसरी उहाँले इन्फ्रास्ट्रक्चरमा गर्नुभयो, रामशरण महतहरूले चाहिँ सफ्ट पोलिसी र लेजिस्लेटिभ किसिमले त्यो इन्सेन्टिभको एजेन्डामा काम गर्नुभयो, त्यो खालको बिग थिङ्किङ चाहिँ हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ। र अहिलेको सरकारले पनि वास्तवमा त्यतातिर अझै बढी गर्न सक्थ्यो जस्तो मलाई लाग्छ। बाबुरामजीलाई बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो, यो कविताको शीर्षक म यो वाचन गर्न चाहन्छु। र मैले भन्न खोजेको के हो भने हामीले साँच्चीकै यो परिवर्तन गर्न सकेनौँ भने यो प्रश्न अवश्य पनि हामीभन्दा मुनिको पुस्ताले गर्नेछ। कविताको शीर्षक भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्नेछन्, धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्दैछन्, बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउने छु अनि पर्र भन्ने छु। म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउने छु अनि पर्र भन्ने छु।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सबै दियो। छोराले भन्ने छ त्यो त तपाईँ मलाई र हामीलाई दियो, तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ? छोराले भन्ने छ त्यो त तपाईँ मलाई र हामीलाई दियो, तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ? म पढ्नुपर्ने पाठ नपढी आएको स्कुले विद्यार्थी झैँ अकमकिने छु र अल्मलिँदै भन्ने छु, हो हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, बुवा तपाईको निधार भ्याट शून्य छ, तपाईको आँखा कर शून्य छ, आवाजमा अधर्म छ, शब्द असत्य छ, प्रार्थनामा पाप छ, पूजामा शराब छ, सदाचारको सूचीमा पुछारमा हराएको तपाईँ भन्नुहुन्छ हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ? होइन होइन बुवा, होइन होइन। देश तपाईले पैसा चपाएको धुलाम्ने बाटोमा होइन, देश तपाईले महल ठड्याएको उर्वर माटोमा होइन, देश तपाईले न्याय मारेको अदालतमा होइन, देश तपाईले नैतिकता बेचेको सहर बजारमा होइन, देश देहातमा छ, देउराली र भन्ज्याङमा छ, देश मुगु मुस्ताङ र महोत्तरीमा छ, देश घाँस र दाउराको भारीमा छ, देश बोराले बारेको झुपडीमा छ, देश दाल किन्ने पैसा नभएर पानीमा मुछेको भातमा छ, देश रित्तो खल्तीका कारण सास गएको लासमा छ। अनि भन्नुहुन्छ तपाईको पुस्ताले सबै दियो, देश तपाईको मुटुमा छ? अनि भन्नुहुन्छ तपाईको पुस्ताले सबै दियो, देश तपाईको मुटुमा छ? एकपटक मुटुमा हात राखेर भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? छेपारो जस्तो रङ बदल्ने मान्छे दियो, सुत्केरी भत्ता खाने पुरुष सांसद दियो, चप्पल लाउने नेतालाई महलको मान दियो, विमानस्थलमा सधैँ झर्ने आँसुको डल्ला दियो, लाउडा दियो, थमिजा दियो, काण्डै काण्डको श्रृङ्खला दियो, सुकेको दुधको मुन्टो लिएर कर्णालीमा हामफाल्ने आमा दियो, मुसहर बस्तीको एक्लो रुखमा बिहानै झुन्डिने बुवा दियो। अनि भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? अब भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, बुवा चित्त नदुखाउनु होला, तपाईको पुस्ताले भएको पनि सबै लियो, मेरो आत्मा लियो, मेरो सम्मान लियो, मेरो नेपालीत्व लियो, मेरो देशभक्ति लियो, बदलामा 10औं लाख भोका पासपोर्ट दियो, कोही बस्नै नचाहने देश दियो। भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? धेरै धेरै धन्यवाद। बुझ्नु भएन भन्ने लाग्यो। अब उहाँकै यही कविता हो भने मैले सुने, उहाँले भन्नुभएको छ उहाँका छोराछोरी विदेशमा पढ्दैछन्, ती छोराछोरी फर्केर आउँदैनन्। त्यसले मैले के भन्न चाहन्छु भने मेरा छोराछोरी, मेरो त नाति पनि जन्मिसक्यो, उसलाई म के भनिरहेको छु भने हाम्रो पुस्ताले गर्यो तर पूर्ण भएको छैन, अपूर्णता छ, त्यो पुरा गर्ने काम तिम्रो हो बाबु नाति भनेर म नातिलाई भन्दैछु। किनभनेदेखि बेलायतले 17औं शताब्दीमा यो परिवर्तनको सुरुवात गरेको थियो। ग्लोरियस रेभोल्युसन हो 1789 मा भएको थियो। फ्रान्स लगायतका युरोपले 19औं शताब्दीमा हाम्रो जस्तो क्रान्ति गरेको थियो 200 वर्ष पहिले। एसिया अफ्रिकाका देशहरूले 20औं शताब्दीमा गरेका थिए। हामी मात्रै यस्तो देश हो जसले 21औं शताब्दी सुरुमा गर्यो। त्यसैले ढिलो हाम्रो भएको थियो पहिले, त्यसलाई हाम्रो पुस्ताले पुरा गर्यो। अब बाबु नानी हो यहाँ बस, खेल मैदान बनेको छ, बनाएका छौँ हामीले, भलै त्यो भाङ्गो टुङ्गो छ, यसलाई सम्याऊ, यसलाई बनाऊ, यसलाई राम्रो खेल फल्छ, नेपाल बन्छ। मेरो सन्देश त्यो हो। धन्यवाद।